सर आफ्टरनुन के छौ खबर खबरहरु तपाईहरुको के छ सर अनि तपाईको आज स्कुलमा हुन्छ क्या सर? आज यहाँ स्कुलमा आएको छु कि तपाईहरु यही रुममा हुनुहुन्थ्यो के हो है सर। हामी त प्लाटिनममा आएकै छैनौँ सर। अब रेडियोमा हुनुहुन्छ होला सर अहिले। रेडियममा छु हो यस्तै देखियो क्या? हो नि त उतापट्टिको लाइटले पो हिलिमिली देखिन्छ कि यहाँ एकछिन काम गरेर कलेजमा आएको थिएँ कि यहीँदेखि पढाउनु पर्यो एकछिन भनेर ल अलि छलफल गर्दै जाउँ होला हौ अगाडि कहाँसम्म पढाइ भएको थियो अस्ति प्लाटिनममा त थोरै मात्रै छ नि त विद्यार्थी संख्या त धेरै छैन त यहाँ म चाहिँ 38 नम्बर स्लाइड भनेर लेखिरहेको छु हेर्नु है त्यहाँ 38 मा जाँदैछु पढाउनु त थुप्रै पढाएको रहेछु यहाँ हेर्नु त यो पढाएको जस्तो याद आयो कि छैन होला सर यो त गरिसकेको हो। त्यो त गरिसकेको होइन त हाम्रो त अलिक अगाडि नै सकेको हो। यहाँदेखि बाँकी हो एउटा पनि गरेको जस्तो छ सकेको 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 हो त्यसो भने मैले यहाँदेखि पढ्ने अनुमति पाएँ त्यसो भए कलेज पनि सकेको हो। यहाँ कलेज होला हैन हो यहाँदेखि ल सकेको हो सर यो पनि सकेको हाम्रो लगभग यो स्लाइड नै लगभग सक्यो जस्तो लागेको मलाई। त्यसो भए यहाँदेखि थालौँ न के चिन्ता छ ल 67 भनेको अझै 27 वटा स्लाइड त रहेछ कि आज सकिदिउँ कि भनेको सकिन्छ कि हो सकिँदैन होला सक्यो भने सक्यो नि ल गोल्डमा चाहिँ साह्रै थोरै पढाइ भएको छ गोल्डमा थोरै पढाइ भएको छ किन हो अनि टिटानियममा पनि थोरै मात्रै पढाइ भएको छ सिल्भर र प्लाटिनममा चाहिँ सक्न लागेको रहेछ so that number of ways in which the letters of the word arrange can be arranged so that two R's do not come together right two R's do not come together पहिला two R's come together गर्ने अनि टोटलबाट घटाइदिने पहिले two R's come together गर्ने त्यसपछि टोटलबाट सबट्र्याक्ट गरेपछि two R's do not come together आउँछ म्हणजे पहिला यो अरेन्जमा त 7 वटा लेटर छ यसमा चाहिँ R दुई चोटी आएको छ A दुई चोटी आएको छ हैन यस्तो भन्छ 1 2 3 4 5 6 7 7 वटा लेटर भयो two R's come together निकाल्नु पहिला अनि त्यसपछि two R's do not come together आउँछ है त टोटल परमुटेसन त कति हुने भयो भन्दाखेरि टोटल परमुटेसन इज 7 वटा छ हैन 7 वटामा R दुई चोटी आएको छ A दुई चोटी आएको छ हैन R दुई चोटी आएको छ A दुई चोटी आएको छ अनि R एकै चोटी कम टुगेदर गर्यो भने त जम्मा कतिवटा सिट हुन्छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा मात्रै हुन्छ नि हैन लेख्दै पनि गरौँ अनि माथि पनि एक्सप्लेन गरौँ न देयर आर टु एज अनि टु आर्स दुईटा ए आएको छ दुईटा आर आएको छ देयरफोर n इक्वल्स टु 7 अनि 2a लाई p मानौं 2 आर्स लाई q मानौं q पनि 2 भयो therefore total number of arrangement of sepal letters is n factorial by p factorial q factorial हुन्छ नि रिपिट भएको केसमा 1260
यो चाहिँ टोटल परमुटेसन हो, टोटल परमुटेसन। If two R's come together, दुईटा R चाहिँ सँगै आउने हो भने त दुईटा R चाहिँ सँगै आउने हो भने त यो दुईटा R लाई एउटै मान्नु पर्यो। सो देयर आर 1 2 3 4 5 6 n equals to 6 अनि p equals to 2 मात्रै भयो, दुईटा a मात्रै आयो नि, फाल्टा फाल्टै गर्न पायो a चाहिँ, तर दुईटा r चाहिँ सँगै आएपछि एउटै r गर्नु पायो। त्यसैले यहाँ q को भ्यालु चाहिँ 1 मात्रै भयो। 2 r's come together, so 2 r's considered as a one, as a single, so p q equals to 1, यो 1 नलेखे पनि भयो है, q को भ्यालु 1 भयो। Why? Because 2 r's come together, so 2 r's can be considered as a single one. Then total permutation in this case is, hence number of weights of arrangement of 6 letters when 2 r's come together is 6 factorial by and the 2 factorial, 2 factorial, 2 factorial को 2 नै हुन्छ, यहाँ 2 factorial लेख्दा पनि हुन्थ्यो, नलेखे पनि 2 नै भयो आखिर। भनेको चाहिँ यो चाहिँ 2 r's come together हो, तर हामीलाई चाहिँ चाहिएको 2 r's do not come together हो। भनेपछि यो टोटलबाट यो 2 r's come together घटायो भने त 2 r's do not come together आउँछ। Number of arrangement in which 2 r's do not come together is total permutation minus 2 r's come together. 1260 minus 360 is 900. यति हुन्छ भनेर प्रुफ गर्न थियो नि, माथि क्वेशनमा फर्किनुस् त अब एकचोटि फेरि। यति हुन्छ भनेर प्रुफ गर्न थियो, माथि गोल लाउँदैछु। It is 900 hence proved. सोध्नुस् त के छ? अगाडि बढौँ। परमुटेसन सिद्धिएछ है त, परमुटेसन सिद्धियो, अब कम्बिनेसनको काम। कम्बिनेसन, अब कम्बिनेसन भनेको चाहिँ एरेन्जमेन्ट नै हो, कुनै स्पेसिफिक अर्डर बिनाको एरेन्जमेन्ट। परमुटेसन चाहिँ अर्डर भएको एरेन्जमेन्ट हो, कम्बिनेसन चाहिँ अर्डर नभएको एरेन्जमेन्ट। भनेको कुनै दुईटा लेटर ए र बी लाई मिलायो भने यसले ए बी र बी ए लाई एउटै मान्छ, ए बी र बी ए लाई एउटै मान्छ, तर परमुटेसनमा चाहिँ यो दुईटालाई डिफरेन्ट मान्छ, यसको एरेन्जमेन्ट डिफरेन्ट हो, यसको एरेन्जमेन्ट डिफरेन्ट हो। तर कम्बिनेसनले चाहिँ यो डिफरेन्ट मान्दैन, एउटै मान्छ। भनेको परमुटेसन चाहिँ अर्डरको ख्याल गर्छ, कम्बिनेसन चाहिँ अर्डरको ख्याल गर्दैन। सेलेक्सन जस्तो कुनै पनि 5 वटा क्वेशन दियो एक्जाममा, एटेम एनी फो भनेको चाहिँ तपाईले 1 नम्बरै गर्नु त कम्पलसरी छैन नि, 2 नम्बरै गर्नुपर्ने कम्पलसरी छैन, 3 नम्बरै हुन कम्पलसरी छैन। 5 वटा क्वेशन हुन्छ, तपाईँ छानी 5 वटामा छानी 4 वटा गर्नुपर्ने हुन्छ। भनेको 1 नम्बर पनि छोड्न सक्नुहुन्छ, अथवा 3 छोड्न सक्नुहुन्छ, अथवा 9 5 छोड्न सक्नुहुन्छ, जुनै पनि एउटा छोड्न सक्नुहुन्छ। त थुप्रो अप्सन भयो नि त्यहाँ त। C5 अप्सन हुन्छ यसको चाहिँ, C5 वटा अप्सन हुन्छ। C5 यो भनेको कम्बिनेसन हो। एक तपाईलाई मैले 11 मा पढाएँ होला है अलिकति। The different arrangement without any specific order of objects by taking some or all at a time is known as a combination. The 3 letters A, B, C taking 2 at a time can be arranged A, B, B, C, C, A. यति मात्रै हुन्छ कम्बिनेसनमा चाहिँ। तर परमुटेसनमा चाहिँ B, A पनि हुन्थ्यो,
सीबी पनि हुन्थ्यो र एसी पनि हुन्थ्यो। यहाँ सीए र एबी एसी सेम, बीसी र सीबी सेम, एबी र बीए सेम मान्छ। अर्डरलाई ख्याल गर्दैन। त्यसैले the number of combination of n objects taken r at a time is denoted by CNR. CNR यस कम्बिनेसन को नोटेसन हो, अथवा यसरी जुन भए पनि एउटा हुन्छ। and it is defined by इसको फर्मुला कम्बिनेसन को n factorial by n minus r factorial times r factorial। परमुटेसन को चाहिँ के हुन्थ्यो? परमुटेसन को चाहिँ तपाईलाई पछि पहिले आईओए मा सोध्न सक्छ है, n minus r factorial मात्र हुन्छ। अब परमुटेसन र कम्बिनेसन कुन चाहिँ ग्रेटर हो छुटाउनु त लु। कम्बिनेसन यहाँ छ अनि यो परमुटेसन यहाँ छ भनेको त झनै झनै सेम जस्तो भयो नि। व्हिच वान ग्रेटर? परम्युटेसन। परमुटेसन ग्रेटर, किनभने त यहाँ त r ले डिवाइड भएको छ, r फ्याक्टोरियल ले, यता त छैन। सो परमुटेसन इज ग्रेटर देन कम्बिनेसन। दस अलि भाषा पढौँ न। द कम्बिनेसन अफ अब्जेक्ट मीन्स जस्ट डार्क कलेक्सन विदाउट एनी रिगार्ड टू order, order बिनाको arrangement. This is only one combination of n objects. There is only one combination of n objects taken all at a time. भनेको यसले के भन्नु खोजेको भन्दा यो CNN भनेको 1 हुन्छ भन्नु। यसले CNN भनेको 1 हुन्छ अरे। C55 भन्नु भयो भने 555 भनेर 1 नै हुन्छ भन्नु के। यो लाइन हेर्नु त, देयर इज ओन्ली वान हैन, अन्डरलाइन गर्दैछु, कम्बिनेसन अफ n अब्जेक्ट्स टेकन अल एट अ टाइम भनेको n वटा लिँदा चाहिँ CNN यसको भ्यालु 1, C55 गरे भने यसको भ्यालु 1 हुन्छ। जति हो C33, C22, C44 जति गरे पनि त्यसको चाहिँ कम्बिनेसन एक मात्रै हुन्छ। तर परमुटेसनमा त n फ्याक्टोरियल हुन्छ फेरि है। परमुटेसनमा त n फ्याक्टोरियल हुन्छ। कति धेरै फरक हेर्नु त। PNN छ भने त यसको त n फ्याक्टोरियल हुन्छ। अब n फ्याक्टोरियल भनेको सानो नम्बर हो। जस्तो P33 गर्यो भने 3 फ्याक्टोरियल हुन्छ। 3 फ्याक्टोरियल भनेको हुन्छ नि हैन। तर कम्बिनेसनमा चाहिँ 1 नै हुन्छ, सबैको 1 नै हुन्छ। यति फरक रहेछ परमुटेसन र कम्बिनेसनमा। हियर अल्सो मैले राखे परमुटेसन इज अलवेज ग्रेटर देन द कम्बिनेसन। यो चाहिँ डेफिनेसनमा त पर्यो। अगाडि बढौँ। थ्योरम, एउटा थ्योरम हेरौँ है त। द टोटल नम्बर अफ कम्बिनेसन अफ n objects taken r at a time, that is CNR combination, is given by CNR को फर्मुला के n factorial by n minus r factorial times r factorial। यो हामीले युज त गरेको 11 मा पनि युज गरेको थियो। अब यहाँ प्रुफ कसरी हुन्छ हेर्नुस् है। अलिकति राम्ररी सुन्नु ल। यसले चाहिँ सोधेको छ 4 मार्क्समा। अलिकति थोरै सोच्नु पर्ने हुन्छ है। सोध्नु मात्रै न। कन्सिडर एनी वान अफ द CNR कम्बिनेसन। जस्तो 20 वटा कम्बिनेसन छ भने मानौ एउटा लिउँ है भन्दैछ है यसले। एउटा लिउँ, त्यो एउटा पनि जेनरली CNR लिउँ भनेको क्या। कम्बिनेसन त 20 वटा होला, 200 300 होला, तर एउटा CNR लिउँ है भन्दै छैन है। 100 वटा मध्येमा एउटा लिएको क्या। एउटा भनेको CNR, यो जेनरल कुरा। जस्तो x को भ्यालु 1 लियो भने 1 भयो, x को भ्यालु 5 लियो भने 5 भयो नि। त x त भ्यारी गरिरहन्छ यसको भ्यालु त।
त्यसैले यो CNR भनेको पनि x जस्तो हो लेट x be one combination let x be one of the combination मध्येमा एउटा x चाहिँ एउटा लिउँ है भनेको के भनेपछि कम्बिनेसनमा CNR लिउँ है भन्दै छ है एउटा हो यो एउटा लिएको कुनै दिस कम्बिनेसन CNR तर यो CNR ले त R objects contain गर्छ it contains R objects so there are R objects can be arranged among themselves in R factorial ways यो CNR मा त R वटा अब्जेक्ट हुन्छ अनि R वटा अब्जेक्ट को अरेन्जमेन्ट गरेर R वटा अब्जेक्ट भनेको जस्तो हो एउटा हो R1 R2 R3 हुँदै कति छ R वटा छ R वटा छ यसको अरेन्जमेन्ट गर्यो भने त कति हुन्छ R अब्जेक्ट्स R पोजिसन यसको त PRR हुने भयो नि अरेन्जमेन्ट गर्यो भने त भनेको त यो त PRR भनेको त R फ्याक्टोरियल भयो भनेको प्रत्येक CNR को लागि हैन प्रत्येक CNR को लागि CNR त एउटा नै लेखो प्रत्येक CNR को लागि R फ्याक्टोरियल अरेन्जमेन्ट हुँदो रहेछ जस्तो कि C52 गर्यो भने हैन यसमा त प्रत्येक यो 2 को लागि त अरेन्जमेन्ट कति हुन्छ त P22 हुन्छ अरेन्जमेन्ट गर्यो भने त डिस्टिंक्ट अरेन्जमेन्ट गर्यो भने त त्यसैले प्रत्येक CNR को लागि there are R factorial arrangement जस्तो एक्जाम्पल को लागि न्यूमेरिकल मा प्रत्येक C52 को लागि त P22 अरेन्जमेन्ट हुँदो रहेछ त्यस्तै R वटा को लागि R फ्याक्टोरियल अरेन्जमेन्ट हुँदछ प्रत्येक CNR को लागि भनेको एउटा CNR को लागि भनेको त CNR भनेको त एउटा लिएको अनि टोटल कति हो CNR टाइम्स R factorial this is the total permutation in this case माथि हेर्नु ल so for each combination there are R permutations consequently for the CNR combinations there are CNR times R factorial different permutation by basic principle of counting हैन यहाँसम्म बुझाउन खोजेकै मैले कुरो केही छैन CNR कम्बिनेसन मा R वटा थिंग्स छ R वटा थिंग्स लाई R पोजिसन मा R फ्याक्टोरियल किसिमले मिलाउन सकिन्छ अनि त यो चाहिँ एउटा कम्बिनेसन हो एउटा यताको चाहिँ R फ्याक्टोरियल चाहिँ अर्को परमुटेसन हो अब बाइ बेसिक प्रिन्सिपल अफ काउन्टिङ ले के गर्छ टोटल नम्बर अफ वेजेस दिस टाइम्स R फ्याक्टोरियल हुन्छ त्यो 1 लाई चाहिँ के भनेको 1 भनेको चाहिँ कुनै 1 लिएको हैन CNR भित्र कुनै एउटा लिएको हो जेनेरली CNR हो भनेको हाम्रो टोटल चाहिँ कति भयो भन्दाखेरि बाइ बेसिक प्रिन्सिपल अफ काउन्टिङ पहिलो चाहिँ CNR हो अनि त्यसैमा R फ्याक्टोरियल हो टोटल इज CNR टाइम्स R फ्याक्टोरियल डिफरेन्ट परमुटेसन बट यो त टोटल परमुटेसन हो नि टोटल अरेन्जमेन्ट हो अथवा टोटल परमुटेसन भएको छ तर since there are all possible permutation of n objects taken R at a time यो भनेको त के आयो भन्दाखेरि n थिंग्स मा R वटा डिफरेन्ट अब्जेक्ट्सहरुको परमुटेसन हो यो भनेको त so we must have CNR times R factorial must be PNR सक्यो इक्वल कसरी आयो
यो भनेको नि टोटल परमुटेसन हो CNR R फ्याक्टोरियल्स तर n थिंग्स को हैन r र अब्जेक्ट्सहरु लिँदा त त्यसको पनि परमुटेसन यति नै हुन्छ भनेको यो दुईटा त बराबर हुनेको यो बराबर हो अब त्यसपछि त्यो r फ्याक्टोरियललाई राइट साइडतिर ट्रान्सपोज गरौँ यसको त PNR को फर्मुला n फ्याक्टोरियल बाइ r n minus r फ्याक्टोरियल हो यता लेफ्ट साइड को r फ्याक्टोरियललाई राइट तिर लाँदाखेरि CNR equals to n factorial by n minus r factorial times r factorial बुझाउनु त खोजे के हो अलमल्ल पर्यो कि hence the theorem proved भनेको अब हामी यो थ्योरमलाई प्रुभ गरेको यो फर्मुलालाई प्रुभ गर्यौं भनौं न अब यो हामी युज गर्न पाउने भयो Corollary छ एउटा ल त्यो थ्योरम corollary the number of combination of n things taken r at a time is equal to the यो CNR भनेको चाहिँ CNR चाहिँ equal to the हैन equal to the number of combination of n things CN n minus r यो दुईटा बराबर हुन्छ यसलाई कम्प्लिमेन्टरी कम्बिनेसन पनि भन्छ यो दुईटा बराबर हुन्छ कसरी हुन्छ यो प्रुफ गर्न खोज्दैछु के that is CNR equals to CN n minus r these two are equal proof सोध्छ है कहिले कहिले ल माथि अहिलेको थ्योरम सोध्छ अनि स्टेट एन्ड प्रुफ द कम्प्लिमेन्टरी कम्बिनेसन भनेर सोधेको छ कति चोटी सोधेको छ अहिलेको थ्योरम अनि त्यसमा गाँसेर स्टेट एन्ड प्रुफ द कम्प्लिमेन्टरी कम्बिनेसन भन्छ अनि यो माथिको करोलरी 1 ठ्याक्कै स्टेटमेन्ट लिएको अनि प्रुफ गर्नुपर्छ यो प्रुफ गर्न जाउँ we know that CNR equals to n factorial by n minus r factorial times r factorial हो by definition मैले भर्खर प्रुफ गरेको यो अब यसमा यो राइट साइड लिँदै छु हैन त यो राइट साइड यहाँ लिँदै छु अब जहाँनेर यो r छ नि r भएकोमा यो r भएकोमा यो रिप्लेस गर्नु त यो r भएकोमा n minus r रिप्लेस गर्ने भने यति आउँछ कि आउँदैन जहाँ r छ यो r भएकोमा n minus r राख्ने n फ्याक्टोरियल सेम भयो यो n फ्याक्टोरियल n पनि सेम भयो अनि माइनस r भएकोमा n minus r फ्याक्टोरियल अनि फेरि r भएकोमा n minus r फ्याक्टोरियल यो हाम्रो राइट साइडबाट सुरु हुँदैछ यहाँ यो चाहिँ फर्मुला हो भर्खर प्रुफ गरेको अनि r भएकोमा यो फर्मुलामा n minus r राख्ने जहाँ r छ n minus r राख्ने जहाँ r छ n minus r राख्ने अब त्यसपछि यसको सिम्प्लिफाई गर्ने त यो n n त काटेर जान्छ अनि माइनस माइनस पनि प्लस भयो भनेको हाम्रो n n काटेर गएपछि यति रह्यो अब यो भनेको त यो माथिको लेख्न पाइन्छ नि हेर्नु त यो भनेको यति लेख्न पाइन्छ नि हेर्नु त गो ब्याक टु फर्मुला यति लेख्न पाइन्छ भनेको त हेर्नु त प्रुफ भइसक्यो दिस प्रुफ भनेको अब यो दुईटा लेख्न पाइँदो रहेछ है बुझिन्छ कतिको बुझेन के हो बुझे सर हैन पनि अगाडि नै भइसकेको
Hence proved. भन्नै के छ कोरोलरी 2 छैन है कोरोलरी 2 मा यो दुईटा इक्वल छ भने इफ CNR इक्वल्स टु CNR ड्याश यति छ भने कि त R इक्वल्स टु R ड्याश हुन्छ होइन भने N इक्वल्स टु R प्लस R ड्याश हुन्छ एक्सरसाइज पनि युज हुन्छ है यो दुईटा इक्वल छ भने कि त R इक्वल्स टु R ड्याश यो त सिधै भइहाल्यो बाइ कम्पेयरिङ त्यो होइन भने N इक्वल्स टु R प्लस R ड्याश हुन्छ भनेर प्रुफ गर्नुपर्ने प्रुफ गिवन CNR इक्वल्स टु CNR ड्याश अब हेर्नु त अहिलेको थ्योरम थियो नि CNR इक्वल्स टु के थियो कोरोलरी 1 मा इक्वल्स टु के हुन्थ्यो CN n minus 1 n minus r हुन्थ्यो लेख्न पाइन्थ्यो अब त्यही हेर्दा यहाँनिर राइट साइडमा CNR ड्याश इक्वल्स टु CN n minus r ड्याश हुन्छ नि यही ड्याश हुँदाखेरि यता पनि ड्याश हुने त हो हुन्छ सर कोरोलरी 1 युज गरेर यो आको यो यहाँनिर लेफ्ट साइडमा त सेम भयो यो अब त्यसपछि इक्वेट गर्ने इक्वेटिङ गर्यो भने के हुन्छ त R इक्वल्स टु n minus r ड्याश on comparing or equating we get R equals to n minus r dash अब r dash लाई लेफ्ट साइडमा ट्रान्सपोज गर्ने बित्तिकै n equals to r plus r dash यो एउटा प्रुफ गर्न थियो आइहाल्यो यो पहिलो एउटा रिजल्ट प्रुफ भयो अब दोस्रो त सिधै प्रुफ भइहाल्यो है कम्पेयर गर्ने बित्तिकै यो माथिकोलाई नै यसैलाई कम्पेयर गर्ने बित्तिकै दोस्रो त प्रुफ भइहाल्यो त्यसैमा दुईटा कन्डिसन हुँदो रहेछ भन्ने कुरा अगेन अल्सो अन कम्पेयरिङ यसमा पनि कम्पेयर गर्ने बित्तिकै r equals to r dash आयो 10 दुईटा केसहरु हुने भयो कि त n equals to r plus r dash अथवा r equals to r dash दुईटा रिजल्टमा कुनै एउटा होल हुन्छ कि त यो अगाडिको n equals to r plus r dash हुन्छ कि त r equals to r dash हुन्छ त्यो मध्येमा कुनै एउटा हुन सक्छ दुईटा पनि हुन सक्छ यो चाहिँ एकदम चाहिने थ्योरम हो कोरोलरी हो भनौं एप्लिकेसन हुने एउटा चाहिँ छोडेको छु है कोरोलरी 3 भने तपाई बुकमा हेर्नु ल यो चाहिँ बुकमा गरिदिएको छ यो पनि गरिदिएको छ कोरोलरी 1 2 पनि गरेछ मैले यहाँ राखे 3 चाहिँ तपाईहरु एकचोटी गर्नु ल छोटो छ यो त हेर्नु ल है बुकमै छ एक्सरसाइज 1.3 अलिकति गरौँ है टाइम त छ कि थुप्रै स्टुडेन्ट लेभलको घटेछ A boy puts his hand into a bag भित्र हात लायो ब्याग भित्र 10 वटा बल छ 10 वटा बलमा डिफरेन्ट कलरको छ ब्याग भित्र यहाँ बल छ अब यो बलमा चाहिँ हात लाउने डिफरेन्ट कलरको बल 10 वटा छ यहाँ 10 वटामा एकचोटीमा 3टा तान्नु पर्यो झ्याप्पै 3टा तान्नु पर्यो भनेको हाउ मेनी डिफरेन्ट रिजल्ट आर पोसिबल 10 वटामा 3टा तान्दाखेरि फरक बलहरु तान्दाखेरि कति वटा चाहिँ सम्भावना छ in how many ways he can make a different possible case भनेको n भनेको 10 भइहाल्यो r भनेको 3 भयो यो त सिलेक्सन गरेर तान्ने हो नि त मिलाउने त होइन हैन परमुटेसन र कम्बिनेसन एक्जाममा त छुटाउन सक्नु पर्यो नि त कुन क्वेशन चाहिँ परमुटेसन गर्ने कुन चाहिँ कम्बिनेसन गर्ने भन्ने यहाँ त के छ
ब्रिङ्स आउट यो त मिलाउने त होइन, एरेन्जमेन्ट त होइन, ब्यागबाट तान्ने हो नि त, सेलेक्सनमा पर्नु भनेपछि यो कम्बिनेसन हो। CNR हेर्नु त अब CNR required number of different result is CNR where n is 10, R is 3, n is 10, R is 3 अनि यो सिम्प्लिफाई गरेर राख्ने हैन। यहाँ एउटा बेसी मल्टिप्लाई आएछ 7 फ्याक्टोरियल कट भयो अनि त्यसपछि यसको सिम्प्लिफाई गरेर क्याल्कुलेटरमा निकाल्न पनि आउँछ नि हैन, बिर्सियो आउँछ नि हैन हो। जस्तो C10 गर्नु यो फर्मुला नलाइकन झ्यापै आन्सर निकाल्ने एकै लाइनमा के गर्नु पर्यो 10 लेख्नु पर्यो अनि शिफ्ट CN NCR अनि 5 शिफ्ट NCR अनि 3 अनि NCR भने त्यहाँ क्याल्कुलेटरमा छ अनि 3 अनि ठ्याक्कै हो 120 आउँछ। आयो सर। यत्रो स्टेप गर्नै पर्यो नि त। 11 मा तपाईलाई सिकाएको थिएँ याद रहेछ, धन्यवाद। त्यति भए पनि धेरै कुरा हुन्छ म्याथमा चाहिँ, सानो कुराले अल्झाउने हो। 2 नम्बर हेर्नुस् ल। फाइन्ड द number of ways in which our students can select 5 courses. Find the number of ways in which our students can select 5 courses out of 8. भनेको 8 वटा कोर्समा 5 वटा छान्नु पर्यो। C85 हो नि हैन, पहिलो कुरो भइहाल्यो यो C85 क्याल्कुलेटरले निकालिहाल्छ। एउटा क्वेशन भयो यसको आन्सर। If 3 courses are compulsory, दोस्रोमा हेर्नु है, सेकेन्ड क्वेशन गाँसेको छ। 3टा कोर्स चाहिँ कम्पल्सरी हो, 8 वटा थियो, 8 वटामा 3टा कम्पल्सरी भयो भनेको सेलेक्सनमा कतिवटा कोर्स छ अब 5 वटामा 2टा, 5 वटामा त्यही सेलेक्सनमा पर्यो है। In how many ways can the selection to be met? तर हामीले त 5 वटा त हामीले सेलेक्सन गरेर पढ्नै पर्ने छ नि। 5 वटा त 8 वटा कोर्स छ, 8 वटा कोर्समा 3टा कम्पल्सरी बनायो भने त हामीले 5 वटा विषय पढ्नु छ भने रे यता पढ्नु पर्ने भने 5 वटा विषय पढ्नु पर्ने छ। माथि बनाएको छ नि सेलेक्सन अफ 5 कोर्सेस टु बी मेड। अनि 5 वटा कोर्स छान्नु पर्नेमा 5 वटामा 3टा त कम्पल्सरी गरिदिहाल्यो। अब बाँकी कतिवटा कोर्स छ पुर्याउनु पर्ने यहाँ 2टा, 5 वटा पुर्याउनुमा 2टा हैन हो। अब 5 वटा कोर्सबाट 2टा कोर्स चाहिँ सेलेक्सन गर्नु पर्यो भनेको के आयो त C52 आयो है त। यति मात्रै पाइयो, 3टा कम्पल्सरी गरिदिहाल्यो अनि 8 वटामा 3टा कम्पल्सरी गरेपछि 5 वटा मात्रै छान्नु पायो, 5 वटा मध्येमा छान्नु पायो, 5 वटा मध्येमा 2टा छान्नु पर्यो के यस्तो पो भयो। टोटल नम्बर अफ कोर्स 8, कोर्स टु बी सेलेक्टेड 5। पहिलो आन्सर हुँदैछ है। सेलेक्सन अफ 5 कोर्सेस आउट अफ 8 इज CNR वेयर n इज 8, R इज 5। इट इज सिम्प्लिफाई 56। अब सेकेन्ड को लागि when 3 courses are compulsory, then the remaining 2 courses can be selected out of 5 courses. In how many ways? C52 8 वटामा 3टा कम्पल्सरी गरेपछि 5 वटा रह्यो अनि 5 वटा कोर्स छान्नु पर्नेमा 3टा कम्पल्सरी भयो भने 2टा मात्रै छान्नु पाइयो। इट इज 10। बुझ्यो होला है। एउटा 2टा गर्दै छोड्दै जानु चाहिँ 14 जना थियो, 15 जना थियो, 14 जना पुग्यो। यति जेल पर्खेर चाहिँ अलिकति बसिरहने चाहिँ को परेछन् त एकचोटि हेरौँ न को बसेछन्। हेलो आदिना लिम्बू, आदिना हुन के हो?
आदिनाले सुन्नु भएन छैन सर क्लासमा हामी आदिना छ यहाँ धेरै रहेछ क्या आदिना लेम्बु हुनुहुन्छ उहाँ कहाँ सङ्घ सभाबाट जोडिँदै हुन्छ क्या त्यो सङ्घ सभा सङ्घ सभाको मान्छे हो सङ्घ सभाको मान्छे हुनुहुन्छ क्या उहाँ चिनजानेकै मान्छे हो र बोल्नु भएन ल मैले 2 नम्बर सकेको भए मैले सकेको है मैले 3 नम्बरमा हेर्नु from 10 persons in how many ways can a selection of 4 be made यो झन् सजिलो है 10 वटामा 4 जना छान्नु पर्ने त हो where a particular person is always included 10 जनामा 4 जना छान्नु पर्ने है 10 जनामा 4 जना छान्नु पर्ने तर एउटा पर्टिकुलर पर्सन चाहिँ जहिले पनि इन्क्लुड भइहाल्यो भने त्यो 4 जनामा त अब एउटा त छानिसक्यो पहिला नै स्योर भयो कि क्याप्टेन चाहिँ फिक्स हो यो छानिन्छ हैन प्लेयर्सहरुको टिम बनाउँदा क्याप्टेन त पर्नै पर्ने भयो भन्ने फिक्स भएपछि 10 वटामा 4 जनाको टिम बनाउनु छ भने एउटा चाहिँ अलरेडी उ चाहिँ सिलेक्टेड हुने फिक्स भइसक्यो तर सिलेक्सन प्रोसेसमा छ भने अब एउटा इन्क्लुड भइसकेपछि त 3 जना मात्रै सिलेक्सनमा पर्ने हो नि 3 जना मात्रै सिलेक्सन गर्नु पर्यो कति जनाबाट 9 जनाबाट 10 जनाबाट एउटा त भइसक्यो 9 जना 9 जोडाबाट 3 जना सिलेक्सन गर्नु पर्यो है N93 9 जनाबाट C93 3 जना सिलेक्सन गर्नु पर्यो हैन यो आन्सर भयो एउटा C93 निकाल्न सकिहाल्छ क्यालकुलेटरमा छ्यासा हानेपछि अथवा फर्मुला लाउँदा पनि भयो त्यसो भने पहिलो भयो छलफल भयो यसको आन्सर पनि निकाल्न सकिने भयो दोस्रो कुरा के गर्दैछ अब हेरौँ when two particular person are always excluded गरे हटाइ नै दियो 10 जनामा थियो 10 जनामा 4 जनाको टिम बनाउनु पर्ने 2 जना त कामै नलाग्ने भयो के 2 जना चाहिँ सिलेक्सनमै नपर्ने भयो जे गर्दा पनि नपर्ने भयो 2 जना चाहिँ हट हो 2 जना हटेपछि अब कति जना बाँकी रहन्छ त 8 जनामा 4 जना 8 जनामा कति जनाको टिम बनाउनु पर्यो अब 4 जना 4 जनाको टिम त बनाउनै पर्यो भनेको 8 4 भयो N8 C8 4 भयो है सक्यो यति नै दोस्रोको पनि बी नम्बरको पनि आन्सर आयो solution total number of person n equals to 10 number of person to be selected 4 if one particular person is always included the remaining 3 person can be selected from 9 persons in C93 ways अथवा 9 factorial by 9 minus 3 factorial 3 factorial यो फर्मुला लाग्यो है n factorial by n minus r factorial times r factorial यति भयो यसलाई हिसाब गरेर राख्दा पनि भयो यति नै छोड्दा पनि भयो 84 ways I नम्बरको आन्सर भयो अब डबल आई को बाँकी छ है if two particular person are always excluded 4 person can be selected out of 8 person in how many ways C8 4 ways it is 70 ways ल कसैको आपत्ति छ भने जनाइ हाल्नु त दिनेश भाइ हेलो दिनेश श्रेष्ठ के छ खबर हो ठिकै छ है दिनेश भाइले मलाई पोहोरको साल ल्यापटपमा समस्या हुँदाखेरि उहाँलाई बोलाउँथे के धेरै काम गरिदिनु भयो मेरो दिनेश भाइ अब फेरि कुन दिन एक दिन सघाउनु पर्छ है
तपाईले यो अपडेट गरेको डेट सक्न लाग्यो होला कुन दिन सकिन्छ तपाईलाई मेसेन्जरमा बोलाउँछु यो अलिकति कम्प्युटर सम्बन्धी चाहिँ अब अलिक थोरै नै ज्ञान भयो के अब यो सिप र शिक्षा सँगसँगै भएर पनि गाह्रो हुँदो रहेछ हैन सर के को डेट हाल्यो सर मान्छेलाई त हैन कम्प्युटर त जान्नै पर्ने पो भएछ सर के को डेट भन्नुभयो के को डेट जान आँट्यो हजुर के को डेट जान आँटेको छ भन्नुभएको ए यो कम्प्युटरको त्यो के अरे सफ्टवेयरको एक्सपायरी डेट हुँदो रहेछ नि एक्टिभेटको अनि यो सफ्टवेयरको के डेट एक्सपायर हुँदो रहेछ क्या अनि एक्सपायरी गएपछि फेरि के अपडेट गर्नुपर्दो रहेछ त्यो अपडेट गर्न आएन नि त अनि दिनेश भाइलाई भनिदिएको दिनेश भाइले नै मिलाइदिनु भएको यो मेरो त आफ्नो घरमा नेट छ छिमेकीको तानेर चलाउनु पर्छ पासवर्ड दिनु न भनेर अनि आफ्नो त फेरि टावरै नदेखाउने के वाइफाईको सिग्नलै नदेखाउने अनि कम्ती गाह्रो भयो अर्काकोबाट चलायो फेरि टावरै नतान्ने पर कहाँबाट दुःखले पढाउनु पर्थ्यो अनि भाइलाई भनेको भाइले अनि एक दिन विद्यार्थीसँगै कुरा अब त्यतिखेर सबै लकडाउन थियो लकडाउनमा दोकान पनि सबै बन्द अब चिन जानेको पनि कोही थिएन अनि विद्यार्थीहरू नै होला हो हामीभन्दा त धेरै जानेका हुन्छन् लेटेस्टमा आउने 9-10 मा कम्प्युटर पढेर आउने त जान्दछन् अनि भनेर यसो सुनाएको मात्रै थिएँ भाइले धेरै सहयोग गर्नुपर्छ ल त्यसो हुँदै थोरै थोरै अगाडि बढ्दै जाउँ है A bag contains 8 white balls and 5 blue balls. In how many ways 5 white balls and 3 blue balls be drawn? भनेको त 5 वटा व्हाइट त 8 वटा व्हाइट बाटै छान्नु पर्यो सिलेक्सन हुनु पर्यो अनि 5 वटा ब्लू बल बाटै 3टा ब्लू बल छान्नु पर्यो सिलेक्सन गर्नु पर्यो नि किनभने व्हाइट बाट त सिलेक्सन हुँदैन ब्लू त सो टोटल सिलेक्सन इज C85 C85 भनेको बुझ्नुहुन्छ नि हैन कम्बिनेसन अफ 8 objects taken 5 times भनेको 5 at a time and C53 यति गर्नु पर्यो अनि सक्यो यति नै हो आन्सर जति आउँछ यसको सिम्प्लिफाई गर्न क्याल्कुलेटरमा टक्कै टक्कै लाउने अथवा फर्मुला सबै लाउने अनि सिम्प्लिफाई गर्ने है त टोटल नम्बर अफ व्हाइट बल्स 8 and number of total blue balls 5 यसमा हेर्नु चाहिँ व्हाइट बल चाहिँ रहेछ टोटल व्हाइट बल 8 अनि सिलेक्सन गर्नुपर्ने चाहिँ व्हाइट बल 5 here 5 white balls can be done out of 8 in C85 ways similarly total number of blue balls 5 blue balls चाहिँ 3टा छान्नु पर्ने number of blue balls to be selected is 3 so 3 blue balls out of 5 can be done or can be selected in C53 ways required number of ways of drawn is यो माथिको C85 and times C53 by basic principle of counting बिर्सिनु भएको छैन नि बेसिक प्रिन्सिपल अफ काउन्टिङ यो च्याप्टर सुरु गर्दाखेरि नै म ओपनिङ नै यहाँबाट त्यहीबाट भएको थियो 56 times 10 560 यो क्याल्कुलेसन गर्न आउँछ होला भनेर मैले सोधिनु लास्टको क्याल्कुलेसन छ नि यो 56 आको र यो 10 आको ल बुझ्नु भयो होला हैन अगाडि बढौँ अझै बिस्तारै बिस्तारै
एकैछिन म यसलाई रोकेर एनिमेसन गर्छु ल यतिकै बुझाउँदा नि बुझ्छ न ल यहाँदेखि बुझाउने कोसिस गर्छु एनिमेसन भएको रहेछ कि यसको हेर्नु चाहिँ म छोटो पार्न कोसिस गर्छु नम्बर 5 को हेर्नु त How many committees can be formed from the set of 5 girls and 7 boys? Girls चाहिँ 5 जना छ, boys चाहिँ 7 जना छ. If each committee contains 3 girls and 5 boys, भनेको 3टा boys, 3 girls, 3 girls. 3 girls should be selected from 8 girls and 4 boys will be selected from 7 boys. So total number of boys is कति भयो त C 53 times C 75 350. त्यसो भन्दा कसो हुन्छ ल 5 जना गर्ल्स बाट 3 जना छान्नु पर्यो एउटा सिलेक्सन त्यो भयो C 53 अनि 4 जना बोइज 7 जना बोइज बाट छान्नु पर्यो भने त्यसको हुन्छ C75 and total is 350. बुझिन्छ यसरी पढाउँदा बिचको ल्याङ्ग्वेज त लेख्न सक्नुहुन्छ नि 6 नम्बर हेर्नु त फेरि नै 11 मेन मा 3 जना मेन छान्नु पर्यो अनि 8 जना वुमन बाट 2टा वुमन छान्नु पर्यो सो टोटल इज C113 times C82 हैन माथिसँग लिंक गर्छु यहाँ देखिया बिचको भाषा त आफै मिलाउने बिस्तारै सिम्पल ल्याङ्ग्वेजमा बुझेन हो बुझ्यो सर बुझ्यो बुझ्यो भने म अगाडि बढे नभए म फेरि यसलाई एनोटेसन गरेर पर्दैन सर पर्दैन ल 7 नम्बर में from 4 mathematicians 6 statisticians 5 economists how many committees of 6 members can be formed so as to include 2 members from each category भनेको 6 जनाको कमिटी बनाउनु पर्ने छ 6 जनामा के गर्नु पर्यो म्याथमेटिशियन बाट 2 जना छान्नु पर्यो स्ट्याटिस्टिशियन मा पनि 2 जना छान्नु पर्यो प्रत्येक ग्रुप बाट 2 जना छान्नु पर्यो इकोनोमिस्ट बाट पनि 2 जना छान्नु पर्यो त्यसैले 6 जना भयो अब प्रत्येक ग्रुप बाट 2 जना छानेपछि 2 + 2 + 2 भएपछि 6 भयो नि हैन भनेको पहिलो त थाहा भइहाल्यो C42 भइहाल्यो दोस्रोमा C62 भइहाल्यो तेस्रोमा C52 भइहाल्यो हैन सोलुसन पनि नम्बर अफ म्याथमेटिशियन 4 नम्बर अफ स्ट्याटिस्टिशियन 6 नम्बर अफ इकोनोमिस्ट 5 since the committee include 2 members from each category प्रत्येक बाट चाहिँ 2 जना छान्नु पर्यो therefore number of selection of 2 mathematicians out of 4 4 जना म्याथमेटिशियन बाट 2 जना छान्नु पर्यो in C42H and selection of 2 statistician out of 6 भनेको selection भयो C62H and similarly selection of 2 economists out of 5 economists is C52H. Then by basic principle of counting total number of ways is C52 C42 times C62 times C52 होनी सबैलाई मल्टिप्लाई गर्दै यसको बेसिक प्रिन्सिपल अफ काउन्टिङ त इट इज इक्वल्स टु ल एउटा क्याल्कुलेसन गर्नुस् त यसको कति हुन्छ 900 सर 900 हो यसको पनि क्याल्कुलेसन एउटा एउटा गरेर गर्नु सबै टोटलको 900 सबै टोटल बनाएर 900 ल कसैलाई यो क्याल्कुलेसन गर्न आउँदैन भने भन्नुस् है सोध्नुस्
भनेको 900 हुन्छ अरे ल ठीक छ करेक्ट आन्सर के गर्नु अझै पढौं एटेन्डेन्स चाहिँ हराइछ 10 जना त भयो ल एउटा गरौँ अनि छुट्टी गरौँ ल किन एटेन्डेन्स छैन त 10 जना मात्रै भयो हेर्नु त 8 नम्बरमा अ पर्सन हैज गट 12 एक्वेन्टेन्सेस भनेको 12 जना साथीहरु रहेछ उसको साथीभाइ अफ होम 8 आर रिलेटिभ्स 12 जना थियो साथीभाइहरु जसमा चाहिँ 8 जना चाहिँ रिलेटिभ छ यो टोटल चाहिँ 12 जना हो 8 जना रिलेटिभ छ भनेको नन रिलेटिभ कति पर्यो त 4 जना 4 जना त नन रिलेटिभ पर्यो नन रिलेटिभ को नन आर लेखे यतिसम्म इन्फर्मेसन थाहा भए टोटल 12 जना 12 जनामा 8 वटा रिलेटिभ 4 जना चाहिँ नन रिलेटिभ पर्यो इन हाउ मेनी वेज can he invite 7 guests 7 जनालाई बोलाउनु पर्यो के अब so that 5 of them may be relative 7 जना बोलाउनु पर्यो तर 7 जनामा पनि 5 जना चाहिँ रिलेटिभ हुनै पर्यो 5 जना चाहिँ रिलेटिभ हुनै पर्यो अनि 7 जना छान्नको लागि 5 जना रिलेटिभ भइसकेपछि 7 जना पुर्याउनको लागि 2 जना कहाँबाट छान्नु पर्यो नन रिलेटिभबाट 2 जना छान्नै पर्यो है हेर्नुस् है नन रिलेटिभबाट 2 जना छान्नु पर्यो भनेपछि नन रिलेटिभबाट छान्दाखेरि कति हुन्छ C42 42 अनि उताबाट छान्नु भने यताबाट 5 रिलेटिभबाट C85 and by basic principle accounting multiply by कति आउँछ होला क्याल्कुलेसन गर्नु त एउटा 336 यो 6 अनि उताको आन्सर टोटलमा 336 टोटल 6 टोटल 336 33 आन्सर 336 टोटल आन्सर 336 आन्सर टोटल टोटलहरु चाहिँ यति चाहिँ गर्दै जाउँ न म पनि गर्छु number of acquaintances 12 number of relatives 8 non relatives 4 he has to invite 7 guests so that 5 of them must be relative and 2 are from others now number of selection of 5 relatives out of 8 is C85 which we can select selection of 2 others out of 4 4 जनाबाट चाहिँ 2 जना नन रिलेटिभ छान्नु पर्यो in C42H therefore the total number of inviting 7 guests is selection of 5 out of 8 times selection of 2 out of 4 ल त यसको कति आउँछ 56 into हो पहिलोको 56 आउँछ 56 into 6 गर्दाखेरि 336 6 into 6 आउँछ रे उताको it is equals to 300 कति भनेको 36 है यो चाहिँ सिद्धियो ल आजलाई यति नै गरौँ ल अब दशैं भन्दा अगाडि भेट भएको आज मात्रै होला तपाईहरुकोसँग सर अब दशैंको बिचमा फिजिकली नै हुने भन्दैछ त दशैंको बिचमा फिजिकल क्लास हुन्छ अब अनलाइन चाहिँ हाम्रो यति नै होला कि के अरे बिचमा चाहिँ बनाएको पनि
ल अब के भन्नु मैले दसैँ राम्रै मनाएर आउनु ल फिजिकल क्लास तपाईलाई पनि शुभकामना सर। ल सबैजनालाई दसैँको शुभकामना, सबैको शुभ रहोस्। ल थ्यांक यू एभ्रीवन। बाई बाई सर। थ्यांक यू सर, बाई सर। बाई बाई।